बीबीसी नेपाली सेवाको साँझपखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा भारतसँगको सीमा विवाद समाधान गर्न भारतीय प्रधानमन्त्री मोदीलाई आग्रह गरेको प्रधानमन्त्री प्रचण्डको भनाई। मिनिस्टर मोदीजी मैले प्रधानमन्त्री मोदीजीलाई सीमाको विषय स्थापित द्विपक्षीय कूटनीतिक संयन्त्र मार्फत समाधान गर्न आग्रह गरेँ। सबै थरी विवाद आपसी सम्बन्धको भावनामा समाधान गर्ने भारतीय प्रधानमन्त्री मोदीको टिप्पणी। हामी सबै मुद्दा चाहे त्यो सीमाको मुद्दा होस् वा अन्य विषय सबैको समाधान गर्नेछौँ। र नक्कली शरणार्थी प्रकरणमा वास्तविकता चाँडो निर्क्युल हुने अमेरिकाको आशा। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। सुडानको राजधानी खार्तुमका बासिन्दाहरूले सहरमा दुई विरोधी सैन्य फौज बीच भएको लडाईँमा 18 जना सर्वसाधारण मारिनुका साथै 100 भन्दा धेरै घाइते भएको बताएका छन्। युद्ध सुरु भएता सहरमा गैर सैनिक नागरिक परेको यो सबैभन्दा घातक घटना हो। त्यहाँका बासिन्दाहरूलाई खाना र औषधि सहयोग गरिरहेका संस्थाहरूले अवस्था भयानक बनेको बताउँदै डाक्टर अनि रक्तदाताहरूको सहयोगको याचना गरेका छन्। बीबीसीका विल रस भन्छन्, सहरको दक्षिणतर्फको बजारमा भएको लडाईँका क्रममा तोप आक्रमण र हवाई बमबारी गरिएको थियो। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले उत्तर कोर्दोफन प्रान्तको एल ओबिद स्थित 40 लाख मानिसलाई सहायता सामग्री आपूर्ति गर्ने गोदाम लुटिएको जनाएको छ। सुडानमा लगभग 7 हप्ता अघि सेना र अर्धसैनिक बलबीच द्वन्द्व सुरु भएता करिब 15 लाख मानिसहरू विस्थापित भएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशलाई तत्काल नेटो र युरोपेली सङ्घ EUमा समावेश हुने अनुमति दिनुपर्ने माग दोहोर्याएका छन्। मोल्डोभामा आयोजित 40 भन्दा धेरै युरोपेली देशहरूको शिखर सम्मेलनमा युरोपले देखाउने कुनै पनि खाले सन्देहले रुसलाई थप देशहरूमा आक्रमण गर्न प्रेरित गर्ने उनको भनाइ थियो। मोल्डोभाका राष्ट्रपति माया सान्डुले युक्रेनी सिमानाबाट 20 किलोमिटर दूरीमा गरिएको सम्मेलनको आयोजनाले कियेभ प्रतिको ऐक्यबद्धता प्रष्ट देखाएको टिप्पणी गरिन्। यसअघि रुसको सुरक्षा सेवाका प्रमुखले युक्रेन द्वन्द्वमा सहभागी गराउन पश्चिमाले मोल्डोभालाई धकेलिरहेको टिप्पणी गरेका थिए। रुसले सीमावर्ती आफ्नो बेलग्रेड क्षेत्र फेरि युक्रेनबाट गरिएको तोप आक्रमणमा परेको बताएको छ। उसका अनुसार 1 जना घाइते हुनुका साथै भवनहरू क्षतिग्रस्त भएका छन्। रुसको सरकारी सञ्चार संस्था तासका अनुसार प्रभावित क्षेत्रहरूबाट भागेका मानिसहरूका निम्ति अस्थायी शिविरहरू बनाइएका छन्। अर्कोतर्फ युक्रेनको राजधानी कियेभमा रुसले गरेको क्षेप्यास्त्र आक्रमणमा 1 जना बालिकासहित 3 जना मारिएको बताइएको छ। अधिकारीहरूले कियेभ लक्षित सबै क्षेप्यास्त्रहरू झारिदिएको तर त्यसका अवशेषहरू खसेर मानिसहरू मारिएको बताएका छन्। युरोपेली संसदले EUको चक्रीय अध्यक्षता गर्न हङ्गेरी विश्वसनीय रहेकोमा प्रश्न उठाउँदै एउटा प्रस्ताव पारित गरेको छ। प्रजातन्त्र र मानवाधिकारका सन्दर्भमा हङ्गेरीको हालसालैको गतिविधिबारे चिन्तित युरो सांसदहरूको भारी बहुमत सङ्ख्याले बाध्यकारी नहुने उक्त प्रस्ताव पारित गरेको हो। हङ्गेरीका प्रधानमन्त्रीमाथि मिडिया स्वतन्त्रता र अल्पसङ्ख्यकको अधिकार कटौती गरेको अनि न्यायाधीशको स्वतन्त्रता र चुनावलाई कमजोर आँकेको आरोप छ। तर मतदान अघि हङ्गेरीले त्यसलाई एउटा बकवासको संज्ञा दिएको थियो। र चीनमा युवा बेरोजगारी देशभरि बढेपछि त्यहाँको हेनान प्रान्तले युवाहरूको निम्ति रोजगारी खोज्न 100 दिने अभियान सुरु गरेको छ। अप्रिल महिनामा चीनभरि 16 देखि 24 वर्ष उमेर समूहका 5 जनामा 1 जना कामविहीन बनेको तथ्याङ्कले देखाएको छ। चीनमा यो वर्ष स्नातक गरेका करिब 1 करोड 20 लाख युवाले रोजगारीमा जोडिन प्रयास गर्ने अनुमान गरिएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा यहाँलाई स्वागत छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगको सीमा विवादलाई आपसी सम्बन्धलाई उचाइमा लैजाने भावनामा आधारित भएर समाधान गर्ने बताएका छन्। दिल्ली भ्रमणमा रहेका नेपालका प्रधानमन्त्री प्रचण्डले आज हैदराबाद हाउसमा भएको भेटवार्तामा सीमा समस्या स्थापित संयन्त्र मार्फत समाधान गरिनुपर्ने बताएका छन्। आजै दुई देशबीच दीर्घकालीन ऊर्जा व्यापार सहित विभिन्न सहमतिहरू भएका छन्। एक रिपोर्ट। 3 वर्ष अगाडिदेखि द्विपक्षीय सम्बन्धमा एउटा जटिल गाँठोको रूपमा प्रकट भइरहेको कालापानी लिम्पियाधुरा लिपुलेख सीमा विवादबारे आज दुवै देशका प्रधानमन्त्रीले अर्थपूर्ण प्रतिक्रिया दिएका छन्। भेटवार्ता पश्चात आयोजित संयुक्त पत्रकार सम्मेलनमा बोल्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कालापानी लिम्पियाधुरा लिपुलेखको नाम नलिकनै सीमा विवाद समाधान गर्ने बारे छोटो टिप्पणी गरेका थिए। उनले भने, हम अपने रिश्तों को हिमालय जितनी ऊंचाई देने हामी हाम्रो सम्बन्धलाई हिमालय जतिको उचाइमा लैजान काम गरिरहनेछौँ।
यही भावनामा आधारित भएर हामी सबै मुद्दा चाहे त्यो सीमाको मुद्दा होस् वा अन्य विषय सबैको समाधान गर्नेछौँ। उनी पछि बोलेका प्रधानमन्त्री प्रचण्डले सीमा विवादको समाधान स्थापित संयन्त्रको माध्यमबाट गरिनुपर्ने बताए। Prime Minister Modi ji and I discussed the boundary matter. प्रधानमन्त्री मोदीजी र मैले सीमाका विषयमा छलफल गर्यौं। मैले प्रधानमन्त्री मोदीजीलाई सीमाको विषय स्थापित द्विपक्षीय कूटनीतिक संयन्त्र मार्फत समाधान गर्न आग्रह गरेँ। दुई नेता बीचको भेटवार्तामा नेपाल भारत सन्धि सम्बन्धी प्रबुद्ध व्यक्तिको समूहले तयार पारेको प्रतिवेदन स्वीकार गर्ने अर्को पेचिलो विषयले भने प्रवेश नै नपाएको भारतका विदेश सचिव विनय मोहन क्वात्राले बताएका छन्। आजको भेटवार्तामा नेपाल र भारत बीच दीर्घकालीन ऊर्जा व्यापार सम्झौता भएको नेताहरूले बताए। त्यसको व्याख्या गर्दै भारतीय प्रधानमन्त्री मोदीले भने, इसके अंतर्गत हमने यस अन्तर्गत हामीले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली आयात गर्ने लक्ष्य राखेका छौँ। प्रधानमन्त्री प्रचण्डले नेपालले लामो समयदेखि खोजिरहेको थप हवाई मार्गबारे सकारात्मक छलफल भएको बताए भने भैरवाको गौतम बुद्ध विमानस्थलका हकमा भारतले उपकरणमा निर्भर उडान सञ्चालनलाई सहज हुने गरी ILS मापदण्ड प्रकाशन गरेको बताए। We appreciate India's approval for near border flight operation in the Gautam Buddha International. गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निम्ति सीमा निकट उडान सञ्चालनको अनुमति दिएकोमा भारतलाई धन्यवाद दिन्छौँ। यसबाहेक ऊर्जा, व्यापार, दुई देशबीच डिजिटल भुक्तानी प्रणाली, जलमार्ग आदिमा पनि द्विपक्षीय सहमति भएका छन्। यसै सिलसिलामा साथी शरद केसीले कान्तिपुर दैनिकको दिल्ली ब्युरो प्रमुख राजेश मिश्रलाई सम्पर्क गरी आज भएको द्विपक्षीय सहमति र समझदारीलाई त्यहाँ पुगेको नेपाली प्रतिनिधिमण्डलले कसरी लिएको पाउनुभयो भनी सोधेका थिए। नेपाली डेलिगेसनमा एउटा हाइड्रो ऊर्जा क्षेत्रमा भएको समझदारीलाई लिएर बडो सकारात्मक बुझाइ पाइयो। निजी क्षेत्र होस् या ऊर्जामा संलग्न सरकारी निकायका अधिकारीहरू यसलाई सकारात्मक भन्दै हामीसँगको कुराकानीमा यो राम्रो उपलब्धि भएको भनिरहेका थिए। यद्यपि संयुक्त पत्रकार सम्मेलनमा दीर्घकालीन व्यापारका दृष्टिकोणले गरिने ऊर्जा सम्झौताको कुनै पनि समझदारी सम्झौता आदान प्रदान भएको भने देखिएन। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्पिचमा चाहिँ 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतले नेपालबाट ल्याउने जुन भनाइ परेको छ त्यसले पनि एउटा उत्साहित बनाएको छ। आन्तरिक रूपमा बुझ्दै जाँदा समझदारी चाहिँ बनिसकेको तर केही टेक्निकल कारणहरूले सम्झौता हस्ताक्षरकै रूप चाहिँ लिन सकेको बुझिएको छ। भारतीय विदेश सचिवले पत्रकार सम्मेलनमा इपिजी प्रतिवेदनको बारेमा अनि यो गोर्खा भर्तीको सन्दर्भमा यो अग्निपथ लागू हुने नहुने बारेमा कुनै पनि कुराकानी भएन अथवा नेपाली पक्षले उठाएन भन्ने खालको प्रतिक्रिया दिएछन्। नेपाली प्रतिनिधिमण्डलले के भनेका छन्? 1950 को ट्रिटीको पुनरावलोकनको विषय जोडिएको इपिजीको प्रतिवेदनको सवालमा जुन नेपालमा एकदम धेरै विषय उठिरहेको छ। प्रधानमन्त्री दिल्ली आउँदै गर्दा पनि आन्तरिक रूपमा प्रधानमन्त्रीमाथि त्यसको दबाव पनि थियो र सुझाव पनि थियो त्यो विषय उठान गर्नलाई। तर त्यो खालको छलफल कहीँ कतैबाट भएको चाहिँ बुझिएको छैन। त्यस्तै जसरी विदेश सचिवले भन्नुभएको छ हामी सुनेका छौँ अग्निपथ जुन भारतको योजना हो गोर्खा सैनिकलाई त्यसमा भर्ना गर्ने नगर्ने विषयमा पनि प्रधानमन्त्री तहमा कुनै कुराकानी भएको चाहिँ बाहिर चाहिँ आएको छैन। नेपालले चाहेको तर सहमति हुन नसकेको अथवा भारतले अनिच्छा देखाएको विषयहरू मुख्य मुद्दाहरू के रहे? अब हामीले बुझेको नेपालले चाहेको यसपालिको भ्रमणमा मुख्य रूपमा 3टा चाहिँ देखिन्छ। पहिलो कुरा त हाम्रो ऊर्जासँगैकै सरोकार हो कि हामीले नेपालमा उत्पादन भएको विद्युत भारतलाई निर्यात गर्न नेपालले सुनिश्चितता खोजेको छ। जुन अहिले 1 वर्षमा नवीकरण हुने प्रावधान छ नेपालले चाहिँ त्यसमा कम्ती मात्रा 25 वर्षसम्म कुनै बाधा नहुने गरी भारतले बिजुली खरिदोस् भन्ने सुनिश्चितता खोजेको। त्यस सवालमा ठ्याक्कै नेपालले भने अनुसारकै सम्झौता भएको कुनै पनि कुरा बाहिर आएको छैन। तर 10 वर्षसम्म बिजुली चाहिँ नेपालबाट भारतले खरिद गर्ने एउटा आश्वासन र त्यो अनुरूपको एउटा द्विपक्षीय समझदारी बनेको चाहिँ बुझिन्छ। जुन त्यो समझदारी चाहिँ ब्ल्याक एन्ड व्हाइट रूपमै बाहिर आउन अझै पनि केही समय लाग्न सक्छ। तर नेपालले भने अनुसारकै 25 वर्षको चाहिँ हुन पाएको छैन। त्यस्तै अर्को 26 वर्षदेखि भारतले बनाउने भनेको पञ्चेश्वर परियोजनामा नेपालको चाहिँ बडो योपालिको चाहना त्यसलाई तुरुन्तै अगाडि बढाउने त्यो चाहिँ हुन सकेको छैन। त्यो विगतको वर्षहरू जस्तै फेरि पनि कुरो उठेको छ तर ठोस सहमति बनेको छैन कि 3 महिनाभित्र त्यसमाथि केही योजना ल्याउन तल्लो कर्मचारी तहमा निर्देशन दिने दुई प्रधानमन्त्री बीचको सहमति बाहिर आएको छ। तेस्रो बहुचर्चित पछिल्लो समय धेरै चर्चामा रहेको एयर रुटको सवालमा पनि नेपालले उपलब्धि प्राप्त गर्न सकेको छैन। त्यसैले यस्ता केही चिजहरू जुन बोर्डरको सवाल हो या 1950 को सन्धिका जुन पुनरावलोकन छ ती विषयहरूमा पनि ठोस कुरा मूर्त रूपमा एउटा निर्णय दिन सक्ने स्थितिका कुराहरू नभएकोले ठ्याक्कै नेपालले भनेकै खोजेकै हिसाबमा उपलब्धि नपाए पनि ऊर्जाको क्षेत्रमा केही प्रतिशत केही हदसम्म चाहिँ
उपलब्धि प्राप्त गरेको छ, जसलाई नेपाली प्रतिनिधिमण्डलले सकारात्मक हिसाबमा व्याख्या गरिरहेका छन्। उनी थिए कान्तिपुर दैनिकका दिल्ली स्थित ब्युरो प्रमुख राजेश मिश्र साथी शरद केसीसँग कुरा गर्दै। अब अर्को प्रसङ्ग। संयुक्त राज्य अमेरिकाले नेपालमा प्रकट भएको नक्कली भुटानी शरणार्थी प्रकरणबारे वास्तविकता चाँडो निर्क्यौल हुने आशा व्यक्त गरेको छ। भ्रष्टाचारका आरोपहरूमा गरिने पारदर्शी अनुसन्धानले नेपाली जनतालाई कानुनभन्दा माथि कोही छैन भन्ने देखाउने उसले जनाएको छ। सन् 2016मै सम्पन्न भइसकेको भुटानी शरणार्थीको पुनर्वास कार्यक्रमको हकमा धोखाधडीपूर्ण गतिविधि भएको भनेर कुनै उल्लेखनीय चिन्ता व्यक्त नभएको पनि दूतावासकी प्रवक्ताले बताएकी छन्। एक रिपोर्ट। नेपालबाट नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने बाचा गर्दै कैयन मानिसहरूसँग करोडौँ रुपियाँ असुलेको आरोपमा सरकारले पूर्व गृहमन्त्री सहित 30 जना विरुद्ध अदालतमा मुद्दा हालेको करिब एक साता पश्चात काठमाडौँ स्थित अमेरिकी राजदूतावासका अधिकारीले ती आरोपहरू चिन्ताजनक भएको प्रतिक्रिया BBC न्युज नेपाललाई दिएकी छन्। दूतावासकी प्रवक्ता एना रिचे एलनको भनाइमा कुनै पनि भ्रष्टाचारको आरोप जस्तै अहिले नेपालमा चर्चामा आएको शरणार्थी सम्बन्धी दस्तावेजमा अवैध अनियमितता एवं भ्रष्टाचारका आरोपहरू चिन्ताजनक छन्। साथै उनले यस प्रकरणको वास्तविकता चाँडै निर्क्योल हुने आशा पनि व्यक्त गरिन्। नेपाली अधिकारीहरूले ती आरोपको अनुसन्धान गरिरहेको हामीले बुझेका छौँ र हामी आशा गर्छौँ उनीहरूले कानुन बमोजिम अनि पारदर्शिता तथा जवाफदेहिताप्रति नेपाल सरकारको प्रतिबद्धता अनुरूप वास्तविकता चाँडै निर्क्योल गर्नेछन्, दोषीहरूलाई जवाफदेही बनाउनेछन् अनि भविष्यमा भ्रष्टाचारका मामिला निरुत्साहित गर्नेछन्। दूतावासको भनाइ। दूतावासको प्रतिक्रियामा संयुक्त राज्य अमेरिकाले भ्रष्टाचार निर्मूल पार्ने नेपाल सरकार तथा नागरिक समाजका प्रयासलाई निरन्तर समर्थन गर्दै आएको उल्लेख छ। अमेरिकाले सन् 2007 र 2016का बीच नेपालमा बसोबास गरिरहेका 10,000 भुटानी शरणार्थीलाई लगेको थियो। उक्त कार्यक्रम अहिले सम्पन्न भइसकेको छ र त्यसमा कुनै धोखाधडीपूर्ण गतिविधि भएका भनेर कुनै उल्लेखनीय चिन्ता व्यक्त नभएको दूतावासले बताएको छ। दूतावासले हालको भ्रष्टाचार सम्बन्धी आरोप एवं शरणार्थी दस्तावेजमा अवैध चलखेलको विषय पारदर्शिता र जवाफदेहितामा प्रतिबद्ध नेपाल जस्तो एउटा सार्वभौम लोकतान्त्रिक देशको सरकारले अनुसन्धान गर्ने मामिला भएको बताएको छ। संयुक्त राज्य अमेरिकाले शरणार्थी कार्यक्रमको स्वच्छतालाई गम्भीर रूपले लिने र त्यसै अनुरूप मामिलाहरूको समीक्षा तथा अनुसन्धान गर्ने उसले बताएको छ। यसअघि नेपालमा नक्कली शरणार्थीको प्रकरण प्रकट भए पश्चात BBC न्युज नेपाललाई प्रतिक्रिया दिँदै संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी उच्चायोग UNHCRले पनि त्यसप्रति गहिरो चिन्ता प्रकट गरेको थियो। UNHCRको नेपाल स्थित कार्यालयले नेपाली नागरिकहरूलाई झुक्काइएको र ठगी गरिएको विषयप्रति आफूहरूको गहिरो चिन्ता रहेको जनाएको थियो। UNHCRले नेपालबाट 1,13,000 भन्दा धेरै भुटानी शरणार्थीहरूलाई विभिन्न 8वटा देशमा पुनर्वासको सहजीकरण गरेको थियो। त्यसमध्ये झन्डै 1,00,000 शरणार्थीलाई अमेरिकाले स्वीकारेको थियो। नेपालमा रहेका भुटानी शरणार्थीहरूको सामूहिक पुनर्वास कार्यक्रम सन् 2016को डिसेम्बरमा नै सम्पन्न भइसकेको छ र त्यो फेरि सञ्चालन नहुने UNHCRले बताएको छ। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको राजधानी कियेभमा गैराती भएको क्षेप्यास्त्र आक्रमणमा 3 जनाको मृत्यु भएको छ भने थप 20 जना घाइते भएका छन्। रुसी अधिकारीहरूले चाहिँ युक्रेनसँग सीमा जोडिएको बेलग्रेड क्षेत्रमा भएको बमबारीमा 8 जना घाइते भएको बताएका छन्। BBC विवरणहरूमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट। युक्रेनको राजधानी लक्षित हमलाहरू भइरहँदा त्यहाँका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की एउटा युरोपेली राजनीतिक सम्मेलनका लागि मोल्दोभा पुगेका छन्। रुस र बेलारुस बाहेकका युरोपेली र अन्य देशका नेताहरू सहभागी युरोपियन पोलिटिकल कम्युनिटीले यो सम्मेलनको आयोजना गरेको हो। यो संस्था युक्रेनमा रुसी आक्रमणपछि स्थापना भएको थियो। जेलेन्स्कीले त्यहाँ युक्रेनलाई नेटो र युरोपेली सङ्घ EUमा संलग्न गराइनुपर्ने माग गरेका छन्। उनले युरोपेली आयोगका अध्यक्ष उर्जुला फोन देर लायनसँग पनि भेट गरे। दुईजना बीच युक्रेन नेटोमा संलग्न हुनुअघि उक्त देशको सुरक्षा प्रत्याभूति गर्नेबारे कुरा भएको उनले बताए। ओस्लोमा भएको नेटोको बैठकमा त्यसका महासचिव येन्स स्टोल्टेनबर्गले सबै सहयोगी राष्ट्रहरू युक्रेनलाई नेटोको सदस्य बनाउन सहमत भएको बताए। रुसको रक्षा मन्त्रालयले युक्रेनी सैनिकहरूले रुसको सीमावर्ती दक्षिणी बेलग्रेड क्षेत्रमा आक्रमणको प्रयास गरेको र त्यसलाई विफल बनाइएको उल्लेख गरेको छ। यसैबीच युक्रेनी राजधानीको पूर्वी क्षेत्रमा भएको एउटा क्षेप्यास्त्र आक्रमणमा 3 जना मारिनुका साथै 20 जना घाइते भएका छन्। यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।